धर्मको वीर दुश्मनको हातमा आजै सागर परेको छ। मलाई रुवाएर पुगेन र उसलाई रुवायो फेरि कि तिमीलाई मान्छे रुवाउने हिम्मत परेको छ। भोको मान्छे कम गर्ने लक्ष्य राख्यो सरकारले, भोको मान्छे कम गर्ने लक्ष्य राख्यो सरकारले। थाहा छैन त कसको भागमा छ भोको मान्छे कम गर्ने लक्ष्य राख्यो सरकारले। थाहा छैन कसको भागमा जहर परेको छ। मेरो आँखाको उपचार गरेन म के गरौँ, मेरो आँखाको उपचार गरेन म के गरौँ। बाबु अहिले तेरो आँखामा पसिङ्गर परेको, मेरो आँखाको उपचार गरेन म के गरौँ। बाबु अहिले तेरै आँखामा पसिङ्गर परेको छ। एउटा पिर आगोमा आफ्नो घर परेको छ, अर्को पिर दुश्मनको हातमा सागर परेको छ। आमा हामीलाई दुःख पर्दा किन समाज आउँदैन, आमा हामीलाई दुःख पर्दा किन समाज आउँदैन। बाबु यस्तै हो, महिलो लुगामा खासै गाज आउँदैन। आमा हामीलाई दुःख पर्दा किन समाज आउँदैन। बाबु यस्तै हो, महिलो लुगामा खासै गाज आउँदैन। घाँटी नठाएसम्म गुहार मान्ने कुरा पनि आउँदैन। नजिकै बसेर छ आफ्नै मान्छे हो, एकैचोटि गुहार भन्ने कुरा पनि भएन। घाँटी नठाएसम्म गुहार माग्ने कुरा पनि आउँदैन, फेरि घाँटी अठाएपछि आवाज आउँदैन। घाँटी नठाएसम्म गुहार माग्ने कुरा पनि आउँदैन अश्विन भाइ, फेरि घाँटी अठाएपछि आवाज आउँदैन। आमा हामीलाई दुःख पर्दा किन समाज आउँदैन। बाबु यस्तै हो, महिलो लुगामा खासै घाँस आउँदैन। केही पैसा राख्न मन लागेको छ दराजमा, केही पैसा राख्न मन लागेको छ दराजमा, केही पैसा नदिए दराज आउँदैन। केही पैसा राख्न मन लागेको छ दराजमा, केही पैसा नदिए दराज आउँदैन। आमा हामीलाई दुःख पर्दा किन समाज आउँदैन। बाबु यस्तै हो, महिलो लुगामा खासै गाज आउँदैन। अब एक दुईवटा सुनाउँछु।